साथीहरु म अर्को भिडियो लिएर आएँ व्यञ्जनहरुको उच्चारण नियम है। अब यो उच्चारण गर्ने नियमहरु ठाउँ अनुसार फरक फरक हुन्छ। जस्तै तपाईहरुलाई मैले व्यञ्जनहरु भनिदिन्छु है। कुन कुन व्यञ्जनको उच्चारणहरु ठाउँ अनुसार फरक लाग्छ भनेर। ख द र ब स अ ज है। 1 2 3 4 5 6 7 यिनीहरुको चाहिँ ठाउँ अनुसार उच्चारण फरक फरक हुन्छ है। यो हामीले ग भनेर पढ्यौं हैन। यो यसको ग पनि लाग्छ, ख पनि लाग्छ, क पनि लाग्छ है। कहाँनिर ग लाग्छ, कहाँनिर ख, कहाँनिर क हैन। त्यसको बारेमा म तपाईहरुलाई जानकारी गराउँदै छु। पहिला हेरौं ग। यो यसलाई के उच्चारण गर्न सकिन्छ भन्दा यसलाई हामीले ग पनि उच्चारण गर्न सकिन्छ हैन। त्यसैगरी यसलाई ख आदि ख है, यो आदि हो नि त, त्यही भएर मैले खुट्टा काटेको छु। ख पनि उच्चारण हुन्छ, त्यसैगरी क पनि उच्चारण हुन्छ है। मैले चार्ट बनाउँछु। ल हेर्नु त, यो ग शब्द अक्षरको अगाडि आयो भने के भन्ने? सबैभन्दा अगाडि आयो भने ख भन्ने है। त्यसैगरी पछाडी आयो भने ग भनेर उच्चारण गर्ने र तल आयो भने के भनेर उच्चारण गर्ने? क भनेर उच्चारण गर्ने। मैले उदाहरण दिन्छु अनि बल्ल क्लियर हुन्छ है। अगाडि आएमा ख, पछाडी आएमा ग हैन। यो सबै आधा आधा हो है। पछाडी आयो भने ग, तल आयो भने क है। त्यसैगरी लगत्तै तल अनि त्यसको ठ्याक्कै पछाडी माथिपट्टि पनि ग आयो भने यो पनि क उच्चारण हुन्छ है। मैले एक्जाम्पल दिन्छु। एक्जाम्पल हेर्नु है। ल यसलाई कसरी पढ्ने? यो अगाडि आयो हैन। यो अगाडि आइसकेपछि सबैभन्दा अगाडि आयो, ग सबैभन्दा अगाडि आयो भने के हुन्छ? ख हुन्छ है। यसलाई कसरी भन्ने? यसलाई भन्ने खादा हैन। खादा भनेको के अर्थ हो? खादा भनेको जानु है। अब हामीले मिनिङहरु भोग्नुपर्छ है। खादा, यसलाई उच्चारण गर्दाखेरि खादा भन्ने, यसको अर्थ चाहिँ जानु भन्ने हुन्छ है। नेपाली अर्थ जानु भन्ने हुन्छ है। त्यसैगरी अर्को एक्जाम्पल दिन्छु। ल यसलाई कसरी पढ्ने? यसको उच्चारण के हुन्छ? अगाडि आइसकेपछि यो खा हुन्छ है। ख के हुन्छ? खा, तल म आदि म आयो, यो आदि म है। यो भनेको आदि म, खाम, पछाडिको जा, खाम जा। खाम्जा भनेको के हो साथीहरु? खाम्जा भनेको कोरियन भाषामा खाम्जा भनेको केलाई? आलुलाई है। आलुलाई खाम्जा भनेर भन्छ। त्यसैगरी पछाडी आउँदाखेरि ग भन्ने एक्जाम्पल। ल हेर्नु त, एउटा अगाडि आयो, एउटा पछाडी आयो है। अगाडि पछाडी आयो तर आयो एउटै अक्षर, तर प्रोनाउन्सिएसन उच्चारण फरक हुन्छ। अगाडि आयो भने यसलाई ख भन्नु पर्यो, पछाडी आउँदाखेरि यसलाई ग भन्नु पर्यो है। ख र ग, ख प्लस ओ खो, ग प्लस ई गी, खोगी है। खोगी है। के भयो? खोगी। खोगी भनेको के हो साथीहरु? खोगी भनेको मासु। यो याद गर्नु होला है। खादा भनेको जानु, खाम्जा भनेको आलु, खोगी भनेको मासु। त्यसैगरी अर्को उदाहरण छ। ल यसलाई कसरी लेख्ने? खा ग, खागु। अगाडि
आएको भएर खा भन्ने, पछाडि आएको भएर ग भन्ने है। खागु। खागु। खागु भनेको के हो? खागु भनेको काठ। काठ अथवा फर्निचर है। फर्निचरलाई के भन्छ? खागु भन्छ है। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। यो के भयो त साथीहरुलाई हेर्नु त, तल आयो है। ग कहाँ आयो? तल आयो। ग कहाँ आयो? तल आयो। यो पछाडि आउँदा, यो अगाडि आउँदा, अनि यो चाहिँ तल आउँदा क है। तल आएपछि के हुन्छ? यो क। म प्लस ओ, मोक। मोक है। के भयो? मोक। मोक। मोक भनेको घाँटी है साथीहरु। मोक भनेको घाँटी हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल दिन्छु म। ल हेर्नु त, यो के हो? यो छ हो कि नै? छ। छमा ए लागेर छे भयो। तल आएपछि के हुन्छ? यो क। छेक। छेक। छेक भनेको किताब है। किताबलाई कोरियन भाषामा छेक भनेर भन्छ है। कोरियन भाषामा छेक भनेर भन्छ। त्यसै गरी अर्को इक्जाम्पल दिन्छु मैले। ल हेर्नु त, यो फेरि कसको कुन इक्जाम्पल हो भने तल पनि क माथि पनि क आउँदा क हुन्छ भन्नेको इक्जाम्पल हो। जस्तो यहाँ हेर्नु, हाक्योमा तल क आयो, त्यसको लगत्तै गएर माथि पनि क आयो है। माथि र तल कसरी बुझ्ने भन्दा, ल हेर्नु, यिनी माथिका यिनी हुन् हैन, ह र क, तलका यिनी हुने क र यो है। क लगत्तै क आयो भने दुईटा डबल डबल क क लाग्छ है। क क। हाक्यो। हाक। हाक्यो। हाक्यो। हाक्यो भनेको के हो? स्कुल है। स्कुल। स्कुललाई हाक्यो भनेर भनिन्छ। त्यसै गरी अर्को छ, यो के हुन्छ साथीहरु? यु युक। क यो युक्यो। यो के हुन्छ? युक्यो है। ल हेर्नु त, युक्यो। युक्यो भनेको आकाशे। आकाशे पुल। आकाशे पुल। युक्यो भनेको के हुन्छ? युक्यो भनेको आकाशे पुल भनेर भन्छ है। अब तपाईहरुले मिनिङहरु पनि याद गर्नुपर्ने हुन्छ यो सँगसँगै। जस्तो मिनिङहरु भनेको के हो भन्दा, खादा। खादा भनेको के हो त भन्दा, खादा भनेको जानु हैन। खाम्जा भनेको आलु है। खोगी भनेको मासु। खागु भनेको काठ। मोक भनेको घाँटी। छेक भनेको किताब। हाक्यो भनेको स्कुल है अथवा विद्यालय। त्यसै गरी हाक्यो भनेको के हो? आकाशे पुल है। तपाईहरुलाई मैले आज यो एउटा क को कसरी उच्चारण गर्ने भन्ने बारेमा मात्रै यो भिडियोमा मैले सिकाएँ है। क को आज सिकाएँ। त्यसै गरी अर्को भिडियोमा द को सिकाउँछु। त्यसै गरी ल, ब, स, अ र ज यो सबैको मैले कसरी कसरी कुन ठाउँमा कसरी उच्चारण गर्ने भन्ने बारेमा तपाईहरुलाई अर्को भिडियोमा मैले सिकाउँछु। त्यो भिडियो हेरेर सिक्नु होला है साथीहरु। 감사합니다।